उपदेशकको पुस्तक। यो बाइबलको बौद्धिक साहित्यको भाग हो अनि यो यस वाक्यबाट सुरु हुन्छ, दाउदका छोरा, यरुशलेमका राजा उपदेशकका वचन। अब हिब्रूमा उपदेशकलाई कोहेलेथ भनिएको छ, जसको अर्थ मानिसहरूलाई एकसाथ भेला गर्नु हो, किनकि यहाँ सिक्ने अवस्थाको कुरा हुन्छ। त्यसैले यसलाई प्राय शिक्षक भनेर पनि अनुवाद गरिएको छ। अनि यी शिक्षक राजा दाउदका छोरा वा उनको कुनै सन्तान हुन् भनी अनुमान गरिन्छ। त्यसैले यी व्यक्ति को हुन् भन्ने बारे विभिन्न धारणाहरू छन्। धेरैलाई लाग्छ कि यो राजा सोलोमनको हो, कतिले यो दाउदको सन्तानका पछिल्ला राजाहरू मध्ये एकको बारेमा हो, त कतिलाई यो वास्तवमा एक पछिल्ला इस्राएली शिक्षक जसले सोलोमनको शैली अपनाएर शिक्षा दिँदैछन् भनी सोच्छन्। यी विचारहरू मध्ये जुनसुकै सही भए तापनि मुख्य कुरा यो हो कि यहाँ शिक्षक एउटा पात्र हुन् र पुस्तकको लेखक भन्दा फरक छन्, जो अज्ञात रहेका छन्। त्यसैले पुस्तकमा हामी धेरै जसो शिक्षकको आवाज सुन्दछौँ, तर वास्तवमा त्यहाँ एउटा फरक आवाज पनि छ, त्यो हो लेखकको, जसले पुस्तकको पहिलो वाक्यमा त्यस शिक्षकसँग हाम्रो परिचय गराउँदछन्। त्यसपछि अन्त्यमा शिक्षकले जे जति भनेका छन् ती सबै कुराको शिक्षालाई सारांशमा मूल्याङ्कन गरेर पुस्तकको निचोड निकाली समाप्त गर्दछन्। त्यसो भए लेखक त्यस्तो व्यक्ति हुन् जो शिक्षकले भनेका सबै कुरा हामी सबैले सुनेको चाहन्छन् र त्यसपछि यसलाई विचार गर्न सहायता गर्दै हामी आफैले निष्कर्ष निकालेको चाहन्छन्। त्यसो भए शिक्षकले के भन्नुपर्ने हो त? यहाँ लेखकले शिक्षकको आधारभूत सन्देशलाई सुरुमा र ठिक अन्त्यमा राखेका छन्, अनि त्यो चाहिँ हेवेल। हेवेल सबै कुरा पूर्ण रूपमा हेवेल हो। अब नेपाली बाइबलमा यो शब्द हेवेललाई व्यर्थको रूपमा अनुवाद गरिएको छ, तर यसले शब्दको भावलाई पूर्ण रूपमा व्यक्त गर्न सक्दैन। हिब्रू भाषामा हेवेलको शाब्दिक अर्थ वाफ वा धुवाँ हुन्छ, अनि शिक्षकले जीवनलाई व्यक्त गर्न यो शब्दलाई पुस्तकमा रूपकको रूपमा 38 पटक प्रयोग गरेका छन्। सबैभन्दा पहिले यो अस्थायी, क्षणिक र धुवाँ जस्तो छ भनी बताएका छन्, तर दोस्रोमा जीवन कसरी एक रहस्य वा विरोधाभास हो भनी बताएका छन्। धुवाँ जस्तै यो ठोस देखिन्छ, तर जब तपाईँ समात्ने प्रयास गर्नुहुन्छ त्यहाँ केही पनि हुँदैन। संसारमा धेरै सुन्दरता र असलपन छ, तर तपाईँ यसको मजा लिनुहुन्छ। पीडाले प्रहार गर्छ र यी सबै उडेर जान्छन्। वा हामी सबैमा न्यायको बलियो भावना छ, तर हर समय असल मानिसहरूलाई खराबीहरू हुन्छन्। त्यसैले जीवन निरन्तर अप्रत्याशित छ, यो अस्थिर छ, वा शिक्षकको शब्दमा भन्ने हो भने यो हेवेल अर्थात् हावालाई खेदेको जस्तो हुन्छ। यो एक प्रकारको मनोबल गिराउने खालको छ। त्यसो भए उनले यी सबै किन भन्दैछन् त? लेखकको आधारभूत लक्ष्य भनेको हामीले परमेश्वरदेखि बाहिर हाम्रो जीवनमा अर्थ र उद्देश्य निर्माण गर्न प्रयास गरेका सबै तरिकाहरूलाई लक्षित गर्नु हो, र उनले शिक्षकलाई यी सबै थोकबाट हाम्रा विचारहरूको पुनः संरचना गर्न दिन्छन्। लेखक सोच्दछन् कि हामीले हाम्रो धेरै जसो समय, ऊर्जा र भावनालाई ती चीजहरू लगाउँछौं जसको अन्ततः कुनै दिगो अर्थ तथा महत्त्व हुँदैन। त्यसैले शिक्षकले हामीलाई वास्तविकताको कडा पाठ सिकाएको लेखक चाहन्छन्। यो शिक्षालाई तपाईले सुरु र अन्तका कविताहरूमा सबैभन्दा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, जुन पहिला समयमा र त्यसपछि मृत्युमा केन्द्रित हुन्छ। शिक्षक भन्छन् कि तपाईले आफ्नो सम्पूर्ण जीवन काम गर्न र त्यसलाई प्राप्त गर्न बिताउन सक्नुहुन्छ, किनकि तपाईलाई लाग्छ कि त्यसले तपाईको जीवनलाई अर्थपूर्ण बनाउँछ, तर वास्तवमा तपाईँ रोकिनुपर्छ र समयको गतिलाई विचार गर्नुपर्छ। यस संसारमा हुने सबै मानव प्रयासहरूबाट कहिले पनि केही परिवर्तन भएको छैन। अवश्य पनि हामीले प्रविधिको विकास गर्छौं र हामी यस्ता राष्ट्रहरूको निर्माण गर्छौं जुन खडा हुन्छन् र पतन हुन्छन्, तर पहाडमाथि चढौं र हेरौं कि यसले केही फरक पार्छ कि पार्दैन। यो हामी भन्दा पनि धेरै पहिले अवस्थित थियो, अनि यो हामी पछि पनि यो रहिरहन्छ। मेरो मतलब आजबाट 100 वर्षपछि कसैले तपाईलाई वा तपाईले गरेको कुनै पनि कुरा सम्झने छैन, तर त्यो पहाड यो अझै पनि त्यहाँ हुनेछ, अनि समुद्रका लहरहरू किनारामा ठोक्किरहन्छन्। सूर्य अझै उदाइरहनेछ र अस्थायी रहनेछ, अनि समयले अन्ततः तपाईलाई र मलाई अनि हामीले वास्ता गर्ने सबै कुराहरू मेटाउनेछ। अनि यदि यी कुराहरू निराशाजनक पूर्ण भएन भने झैं गरी शिक्षकले पनि पुस्तकभरि मृत्युको बारेमा कुरा गर्न रोकिँदैनन्। मुख्य गरी यो कविताको अन्त्यमा उनी भन्छन् कि मृत्यु महान टक्कर दिने कुरा हो र यसले हाम्रा अधिकांश दैनिक क्रियाकलापलाई अर्थहीन बनाउँदछ। यसले बुद्धिमान र मूर्ख, धनी र गरिब सबैलाई निल्दछ। तपाईँ को हुनुहुन्छ वा तपाईँले के गर्नुभयो त्यसले केही फरक पार्दैन, राम्रो वा नराम्रो। हामी सबै मर्नेछौँ अनि यो अपरिहार्य छ। त्यसैले यी दुई विचारहरूलाई लिएर शिक्षकले हाम्रा सबै गतिविधिहरू र झुटा आशाहरूमाथि विचार गर्छन्, जहाँ हामी धन, पेशा
पैसा वा सामाजिक प्रतिष्ठा वा आनन्द जस्ता कुरालाई हाम्रो जीवनको अर्थ र महत्त्व ठानी लगानी गर्दछौँ। त्यसो भए तपाईँ सोच्नुहुन्छ कि कडा परिश्रमले जीवनलाई सार्थक बनाउनेछ? त्यो तनाव र कष्टको बारेमा सोच्नुहोस् जुन तपाईँमाथि थुप्रिन्छ, साथै सबै चिन्ता र निन्द्रा रहित रातहरू पनि। अनि जबसम्म तपाईँले वास्तवमा केही धन सम्पत्ति कमाउनुहुन्छ तबसम्म त्यसको आनन्द लिन धेरै बुढो भइसक्नु भएको हुनेछ। अनि जब यसलाई अरू कसैलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, सायद त्यति बेला तपाईँले गरेका परिश्रमको वास्ता गर्ने व्यक्ति नहुन पनि सक्छ। वा सायद तपाईँले सोच्नुहुन्छ कि सुख विलासले तपाईँको जीवनलाई सार्थक बनाउनेछ। त्यसो हो भने जानुहोस्, तपाईँको छुट्टीमा मजा गर्नुहोस्, सप्ताहान्त उत्सवमा आनन्द लिनुहोस्। आइतबार सधैँ आउँछ, व्यर्थ व्यर्थ सबै कुरा पूर्ण रूपमा व्यर्थ छन्। त्यसो भए शिक्षकले कुन कुराको लागि वकालत गर्छन्? कि हामी शुद्ध सुखवादी वा सापेक्षवादी बन्नुपर्ने हो? होइन, त्यो पनि व्यर्थ हुनेछ। शिक्षकले हितोपदेशका विचारहरूलाई स्वीकार गर्छन् कि बुद्धि र प्रभुको भयमा जीवन बिताउनु नै वास्तविक लाभ हो। समग्रमा जीवन सम्भवतः तपाईँको लागि राम्रो रहनेछ, तर समस्या यो हो कि बुद्धि र प्रभुको भयले जिउनु पनि व्यर्थ नै हो, किनभने यसले पनि राम्रो जीवनको ग्यारेन्टी दिँदैन। असल मानिसहरू दुःखद रूपमा मर्छन् र खराब मानिसहरू लामो गरी बाँच्छन् र समृद्ध हुन्छन्। त्यहाँ धेरै अपवादहरू छन्, यहाँसम्म कि बुद्धि पनि व्यर्थ छ। तर यहाँ अर्थहीन तवरले होइन, तर एउटा रहस्यमय हिसाबले। बुद्धिले सधैँ तपाईँको सोचाइ अनुसारको काम गर्दैन। त्यसो भए यी सबै व्यर्थको बीचमा अगाडि बढ्ने बाटो के हो? यहाँ विरोधाभास पूर्ण रूपमा शिक्षकले सूर्यमुनि जीवनको वास्तविक आनन्दको साँचो पत्ता लगाउँछन्। यसले व्यर्थतालाई स्वीकार गर्दछ। यसले यो स्वीकार गर्दछ कि तपाईँको जीवनमा सबै कुराहरू तपाईँको नियन्त्रण भन्दा बाहिर छन्। आफूसँगै मनोवाद गर्ने सबैभन्दा अँध्यारा पलहरूमा लगभग 6 चोटि फरक फरक समयमा शिक्षकले परमेश्वरसँगको उपहारहरू जस्तो कि मित्रता र परिवार र राम्रो भोजन वा घमाइला दिनको आनन्दको विषयमा कुरा गर्छन्। तपाईँ यी चिजहरू नियन्त्रण गर्न सक्नुहुन्न अनि तपाईँ निश्चित रूपमा तिनीहरूको ग्यारेन्टी पनि लिनुहुन्न, तर यी नै कुराहरू यसको सुन्दरता हो। जब म परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्ने अवस्थामा आउँछु, यसले मलाई मेरो जीवनको आनन्द लिनको लागि स्वतन्त्र गराउँदछ। जसरी मैले वास्तवमै अनुभव गरेको छु, मैले सोचेको जस्तो त होइन, किनभने जीवन कस्तो हुनुपर्छ भन्ने मेरो अपेक्षा अन्ततः व्यर्थ व्यर्थ सूर्यमुनि सबै कुरा पूर्णतया व्यर्थ नै हो। अनि शिक्षकको उपदेश समाप्तितिर आउँदछ। यहाँ अन्तमा लेखक फेरि बोल्छन् र उनले यी सबै कुराहरूलाई निष्कर्षमा ल्याउँदछन्। उनी भन्दछन्, हामीले शिक्षकका शब्दहरू सुन्न धेरै महत्त्वपूर्ण हुन्छ। उनले ती शिक्षाहरूलाई गोठालोको तीखो लट्ठीसँग तुलना गर्छन् जसले तपाईँलाई घोज्दा दुख्न सक्छ। तर उनी भन्छन् कि शिक्षकले तपाईँलाई सही दिशामा अधिक बुद्धि प्राप्त गर्न घोच्न खोजिरहेका छन्। त्यसपछि लेखकले हामीलाई सचेत गराउँछन् कि तपाईँ शिक्षकका शब्दहरूलाई धेरै पर लगेर तपाईँले आफ्नो सम्पूर्ण जीवन यसको रहस्यहरूको खोजीमा पुस्तकहरूले आफैलाई पूर्ण सक्नुहुनेछ। त्यसैले उनी भन्छन्, प्रयास नगर्नुहोस्, तपाईँ त्यहाँ कहिल्यै पुग्न सक्नुहुने छैन। अनि त्यसको सट्टा लेखकले आफ्नै निष्कर्ष प्रस्ताव गर्दछन् र उनको निचोड यो हो कि परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा दुष्ट होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यसैले लेखकले यो सोध्छन् कि शिक्षकले तपाईँको झुटा आशाहरूलाई चुनौती दिन र तपाईँलाई यो सम्झाउन राम्रो हुनेछ कि समय र मृत्युले पूर्ण रूपमा तपाईँको जीवनलाई नियन्त्रणदेखि बाहिर बनाइदिन्छ। तर जीवनलाई साँचो अर्थ दिने कुरा चाहिँ भनेको परमेश्वरको इन्साफको आशा हो। त्यो आशा कि एक दिन परमेश्वरले सबै व्यर्थ कुराहरूलाई हटाउनु हुनेछ र यस संसारमा साँचो न्याय स्थापित गर्नुहुनेछ। अनि यो यस्तो आशा हो जसले हामीलाई परमेश्वरको सामु इमानदार र निष्ठाको जीवनलाई उत्प्रेरित गर्दछ, यो जानेर पनि कि म जीवनका धेरै जसो रहस्यहरूको कारण अलमलमा परेको छु। अनि उपदेशकको पुस्तकको बुद्धि यही नै हो।